सकिएको हो। हेलो जय मङ्गल जय मूलवासी, म जीवन मङ्गल यति बेला प्रत्यक्ष लाइभमा जोडिन पुगेको छु। भर्खरै मात्र मेरो लाइफ क्राइसिस भएको छ, फेरि पुनः म जोडिएर आएको छु र यहाँहरूको बिचमा। आज म सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 5 देउरालीबाट प्रत्यक्ष लाइभमा आएको म जानकारी गराउन चाहन्छु। यति बेला भने हामी घर दैलो अभियानमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी घर दैलो अभियानकै क्रममा छौँ र आज निकै समयदेखि नै सुरु भएको घर दैलो अभियानमा यतिखेरसम्म भट्याउने कार्यक्रम थियो र अहिले भने मैले चाहिँ विश्राम लिएर यहाँ अरू साथीहरूलाई चाहिँ भट्याउने जिम्मा लगाएर म भने अहिले प्रत्यक्ष लाइभमा आएको छु। स्वीकार्नुहोला। जय मङ्गल जय मूलवासी। अहिले भने विशेष गरेर हामी मूलवासी मङ्गल जागरण अभियान अर्थात् लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयता बचाऊ तथा जागरण अभियान लाई लिएर हामी 1 महिना 19 दिन भइसकेको अवगत गराउन चाहन्छु र हाम्रो अभियान निरन्तर रूपमा चलिरहेको छ र अहिले हामी यो अभियानको दौरानमा घर दैलो अभियान गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो अभियान चाहिँ यसरी चलिरहेको छ। अहिले भने हाम्रो अमृता नानाले चाहिँ यहाँ सम्झाउने बुझाउने कार्य गरिराख्नु भएको छ। यहाँ साथीहरू यसरी चाहिँ उभिराख्नु भएको छ, साथीहरू यो अभियानकै क्रममा हिँडिराख्नु भएको छ र अहिले हामी यो अभियानलाई लिएर चाहिँ हामी घर घरमा दैलो दैलोमा हामी पुग्ने कार्यक्रम गरिरहेका छौँ। यो अभियानको अभिप्राय र उद्देश्य भनेको नै मूलवासी मङ्गलहरूलाई सुसूचित गर्नु र जागृति गर्नु हो र यो अभियानको मकसद भनेको चाहिँ जुन एउटा चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धका जुन भ्रमहरू छ त्यो भ्रमहरूलाई पनि चिर्नु हाम्रो उद्देश्य रहेको छ र त्यो भ्रम अथवा मूलवासी किन चाहिँ सङ्घीयताको विरोधहरू भइरहेको छन्, ती विरोधहरू कसले गरिरहेको छ त्यो विषयमा पनि हाम्रो मूलवासीहरूलाई चाहिँ एउटा जागृति गराउने कार्यहरू चाहिँ भइ नै रहेको छ। साथै मूलवासीहरूको अधिकार आज चाहिँ हामीले चाहिँ आफ्नो अस्तित्व र अधिकार सुरक्षित गर्नको लागि र हामीले हाम्रो हिस्सा हाम्रो चाहिँ भाग अथवा हाम्रो चाहिँ एउटा हिस्सेदारीको लागि हामी आफ्नो अधिकार हिस्सेदारी भनेकै हाम्रो अधिकार आफ्नो अधिकारको लागि भनेर भनिरहेका छौँ। त्यो अधिकार प्राप्तिको लडाइँमा हामी चाहिँ निरन्तर रूपमा चाहिँ यो जागृति अभियानसहित चाहिँ हामी हिँडिरहेका छौँ। यसको हामी यो देशको मूलवासीहरूको होइन अस्तित्व र अधिकारलाई कसरी फिर्ता गर्न सकिन्छ, यो माटोलाई यो माटो आज विदेशीको चाहिँ कब्जामा परिसकेको छ अथवा यहाँ चाहिँ तिनफुकीहरूको कब्जामा परिसकेको छ, किनभने हिजो हाम्रो पुर्खाहरूले यो देशमा शासन सत्ता चलाएका थिए। हाम्रो राजनीतिक आर्थिक अधिकार धार्मिक अधिकार सांस्कृतिक अधिकार होइन शैक्षिक अधिकारदेखि लिएर समग्र हाम्रो चाहिँ एउटा सिभिल राइट्स अथवा के अरे ह्युमन राइट्स अथवा यसका चाहिँ अब पोलिटिकल राइट्सहरू चाहिँ जुन छिनिएको छ त्योबाट वञ्चित गरिएको छ। त्यसको उत्थान अथवा त्यो प्राप्तिको लडाइँमा हामी चाहिँ हाम्रो मूलवासीहरूलाई संलग्न गराउँदै र जागृति गराउँदै यो अभियान सञ्चालन गरिरहेका छौँ र तपाईँहरूले यो अभियानलाई चाहिँ नजिकबाट हेरि नै राख्नु भएको छ भन्नेमा हामी विश्वास त छौँ र यो अभियान अहिले आजैको दिन मात्र ओखलढुङ्गा जिल्ला मा चाहिँ आज कार्यक्रम रहेको छ र भोजपुर जिल्लाको मजुवा भन्ने ठाउँमा पनि कार्यक्रम रहेको म यही प्रत्यक्ष लाइभबाट जानकारी गराउन चाहन्छु र अहिले ओखलढुङ्गा जिल्लामा भने आज बिरलाल प्रेसिडेन्ट एमएनडिजीका प्रेसिडेन्ट बिरलाल राईज्यू 1 नम्बर प्रान्तका संयोजक नरेन्द्र चामलिङ त्यसै गरेर सहसचिव रूपेन्द्र पाक्रिन तामाङ चाहिँ तुलाराम तामाङ लगायत साथीहरू चाहिँ आज कार्यक्रममा उपस्थित हुनुभएको छ भने त्यसै गरी भोजपुर जिल्लाको मजुवामा चाहिँ हाम्रो प्रवास समन्वय विभागका प्रमुख नरेन्द्र थुलुङ साथै सङ्घीय सभाको सदस्य पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा आज कार्यक्रमहरू चलिरहेको छ भने आज यहाँ चाहिँ धरानमा चाहिँ विशेष हाम्रो कार्यक्रम
यो घर दैलो अभियान चलि नै रहेको म जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम निरन्तर रूपमा चलिरहेको म अवगत गराउन चाहन्छु। र अहिले हामीले के भन्ने गरेका छौँ भने नेपालमा मूलवासीहरूले आफ्नो अधिकार अस्तित्व र चाहिँ इतिहासलाई अब फेरि पुनरुदय गर्न पुनरुद्धार गर्नको लागि हामीले चाहिँ अब कुनै कसर बाँकी राख्नु हुँदैन। र आज साँच्चै भन्ने हो भने भ्रष्टाचार गर्नेमा सबैभन्दा एक नम्बरमा को छ त भन्दाखेरि यहाँका राजनैतिक दल भनिएका ठुला राजनीतिक दल भनिएकाहरूको भ्रष्टाचारको चाहिँ श्रृङ्खला हेर्ने हो भने अत्याधिक भ्रष्टाचार एमनेस्टी इन्टरनेसनलले समेत भ्रष्टाचारमा चाहिँ एक नम्बरमा पर्यो अथवा भ्रष्टाचार गर्यो भनेर केपी ओलीको पालामा प्रतिवेदन सार्वजनिक गर्यो होइन। एवं प्रकारले यस्ता खालका चाहिँ प्रतिवेदनहरू सार्वजनिक भइरहेका छन्। यसरी चाहिँ देश आज करप्सनको एउटा करप्सनको भुमारीमा छ अथवा भ्रष्टाचारको भुमारीमा परेको छ। त्यति मात्र होइन, अहिले शरणार्थी काण्ड मात्र हामीले हेऱ्यौँ भने शरणार्थी काण्डमा चाहिँ अरबौँको भ्रष्टाचार भएको भनेर त हामीले देखिरहेका छौँ। त्यति मात्र होइन, नेपाली नागरिकलाई चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर त्यो चाहिँ श्रेष्ठता मिलाएर अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने यस्ता खालका चाहिँ जाल झेल षड्यन्त्र छलकपटहरू चलिरहेको छन्। यो कसले गरिरहेको छ, यसका नायकी को हुन् त भन्दाखेरि एकल नस्लवादीहरू नै छन्। एकल नस्लवादीहरूले गरिरहेको यो कार्य हो। यस कारणले गर्दाखेरि यसको भण्डाफोड गर्नु छ र यो भण्डाफोड गर्दै हामी हिँडिरहेको छौँ। अब यसरी एकल नस्लवाद चल्दैन, यो एकल नस्लवादको अन्त्य हुनैपर्छ, जातिवादको अन्त्य हुनुपर्छ। कसैले पनि उच्च निजको भावना सोच राखेर, जातीय सोच राखेर जातीय विभाजनको चाहिँ हिसाबले चाहिँ हेर्छ भने त्यो राम्रो होइन। र 21औँ शताब्दीमा जातीय सोचबाट अब विभाजन गर्न सकिँदैन, फुटाउन सकिँदैन भनेर अब चाहिँ हिजो डिभाइड एन्ड रुल पोलिसी ल चाहिँ अपनाएको थियो भने अहिलेको समयमा चाहिँ हामी हेर्न सक्छौँ डाइभर्ट एन्ड रुल पोलिसी अपनाएको छ, अथवा हाम्रो दिमागलाई, हाम्रो मूलवासीहरूको दिमागलाई चाहिँ डाइभर्ट गरेर अनि चाहिँ विभिन्न षड्यन्त्र रचना गरेर उनीहरू नै फेरि माथि सत्ता शक्तिको आँटमा, सत्ता र शक्तिको चाहिँ स्वादमा स्वाद चाख्न पल्केकाहरूले चाहिँ त्यसरी आफ्नो षड्यन्त्रहरूलाई चाहिँ अछुण्ड राखिरहेको छन्। यसरी चाहिँ उनीहरू आफू माथि चाहिँ गइरहेका छन्। अहिले संविधानमा हेर्नुहुन्छ भने धारा 5 धारा चाहिँ ब्राह्मण सर्वोच्चतालाई चाहिँ कायम गरेको छ, आर्य सर्वोच्चतालाई चाहिँ बढावा दिएको छ भने अरू चाहिँ यहाँका मूलवासीहरूको अधिकार सम्बन्धीको कुरा गर्नुहुन्छ भने 100 धाराहरू चाहिँ हामीलाई चाहिँ उत्पीडक विभेद गरेको छ, उत्पीडन के अरे चाहिँ एक प्रकारले चाहिँ बहिष्करण गरेको छ। र अर्को चाहिँ तर्फबाट हेर्ने हो भने पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ आफ्नो अधिकारबाट वञ्चित गरेको भन्ने पनि स्पष्ट आएको छ। यस कारणले गर्दाखेरि हामीले यो अभियान अन्तर्गत हामीले घर घरमा मूलवासीहरूलाई सम्झाउने बुझाउने हामीले गर्ने कार्य तीव्रताका साथ अगाडि बढाएका छौँ र यो अभियान रोकिएको छैन। अहिले भने हामी लगातार रूपमा 1 महिना 19 दिन भएको छ, लगातार हाम्रो कार्यक्रम चलिरहेको छ। हाम्रो निरन्तर रूपमा चाहिँ यो कार्यक्रम अगाडि बढेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो प्रत्यक्ष लाइभमा त जति तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूले लाइक सेयर र मेरो यो पेजलाई पनि फलो गरेर चाहिँ साथ दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले चाहिँ ज्यादाभन्दा ज्यादा यो मूलवासी मङ्गोलको अभियान अहिले चलिरहेको छ र अहिले म प्रत्यक्ष लाइभमा छु, तपाईँहरूले यसलाई सेयर गरेर अझै चाहिँ व्यापक बनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अहिले हामी यहाँ अभियान चलाइरहेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसरी घरमा घर घरमा हामी पुगेर मूलवासीहरूलाई सम्झाउने कार्य तीव्रताका साथ चाहिँ चलाइरहेको छ। हाम्रो युवा साथीहरू जोस र होसका साथ हाम्रो यो अभियानलाई चाहिँ यसरी चाहिँ एक्सप्लेन गरिराख्नु भएको छ। हाम्रो चाहिँ घरमा चाहिँ बुवा आमाहरूलाई अथवा दिदी दाजुभाइहरूलाई चाहिँ यसरी सम्झाउने कार्य चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो साथीहरू झन्डा पक्रेर अहिले अलिकति थकित हुनुभएको जस्तो छ, तर थकित हुनुभएको होइन, उहाँहरू अहिले चाहिँ बसिराख्नु भएको छ आराम, अलिकति केही एकछिन खुट्टा दुख्यो भन्दै हुनुहुन्छ। हुन त मूलवासी मङ्गोलहरूको खुट्टा दुख्दैन, जिउ दुख्दैन, थकान छैन होइन चाहिँ, तर पनि के त भन्दाखेरि आफ्नो आफ्नो यो चाहिँ एउटा ज्यानलाई अलिकति आरामको पनि खाँचो हुन्छ, घरिघरि आराम पनि गर्नुपर्ने हुन्छ। अहिले हाम्रो चाहिँ रोशन तामाङ हुनुहुन्छ, उहाँ एकदमै युवा हुनुहुन्छ, प्रखर हुनुहुन्छ, उहाँले एकदमै सम्झाइराख्नु भएको छ। यसरी नै हाम्रो चाहिँ हरेक युवाहरू चाहिँ जागृति भएर यसरी चाहिँ अगाडि बढ्ने हो भने देशमा चाहिँ एउटा परिवर्तन ल्याउनको लागि ठुलो चाहिँ
अरू अरू ठुलो कसरत आवश्यकै पर्दैन, किनभने यहाँ बुझाउन सक्ने र बुझ्ने मान्छेको खाँचो छ र बुझाउन सक्ने मान्छेको खाँचो छ। बुझ्यो भने बुझ्नेलाई चाहिँ घर घरपछि पहिरो छ, नबुझ्नेलाई डाँडा पारी पहिरो छ भने जस्तो, बुझ्नेलाई त त्यही हो होइन। यथार्थ नेपालको समस्या के हो भन्ने कुरा बुझ्नेलाई टाढा जानु पर्दैन, यहीँ छ हाम्रो समस्याहरू, त्यसलाई चाहिँ त्यसलाई कसरी पहिचान गर्ने भन्ने कुरामा हामी आफै सजग र हुनु सजग हुनुपर्छ। अहिले भने हाम्रो प्रत्यक्ष लाइभमा हुनुहुन्छ हाम्रो काजीराम सर हुनुहुन्छ, एकदमै निकै प्रखर पनि हुनुहुन्छ र यस असाध्यै चाहिँ मूलवासी मङ्गोलको एउटा चाहिँ अब त एमएनडिजीको एउटा निरन्तर रूपमा खट्ने डट्ने, हरेक चाहिँ समस्या पर्दाखेरि पनि कुनै हलचल नडगमगाई उहाँ निरन्तर खटिराख्ने, आफ्नो काम नछोड्ने, आफ्नो साङ्गठनिक कामलाई नछोड्ने उहाँ एकदमै जुझारु हुनुहुन्छ। उहाँलाई म अहिले स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो काजीराम सरलाई। जय मङ्गल, जय मूलवासी। अहिले अभियानमा हुनुहुन्छ, कस्तो छ अभियान, कसरी चलाइराख्नु भएको छ? एकदम राम्रो छ अभियान हाम्रो, जति पनि हामी अभियानमा हिँडिरहेछौँ, हाम्रो मूलवासी मङ्गलहरूलाई जति पनि भेटिरहेछौँ, एकदम सकारात्मक कुराहरू आइरहेछ। यसरी नै तपाईँहरू चाहिँ अगाडि कार्यक्रमहरू बढाउनु पर्ने हुन्छ, अनि हामी मूलवासी मङ्गलले बुझ्छन् तब मात्रै हामी बुझेर मात्रै यहाँ परिवर्तन आउँछ भन्ने, जो कोहीबाट पनि हामीलाई त्यस्तो खालको सुझाव सल्लाहहरू आइरहेछ र हामीलाई पनि उत्साहजनक तरिकाले चाहिँ उहाँहरूले सहयोगहरू, आर्थिकहरू सहयोग भन्नाले पनि सरसल्लाहहरू यसरी दिइराख्नु भएको छ। हामी खुसी छौँ, हामीले केही मूलवासी मङ्गलहरूलाई जगाउने क्रममा कन्सुसाई गरेको छैनौँ र हाम्रो कार्यक्रमले हाम्रो ले गरेको कामले उहाँहरू पनि खुसी हुनुहुन्छ, जति नबुझ्नेहरूले पनि हामीले बुझ्यौँ भन्ने खालको चाहिँ एउटा कुराहरू गरिराख्नु भएको छ र हामीलाई पनि खुसी छ। हामीले गर्दा चाहिँ यहाँको मूलवासी मङ्गलहरू जाग्छन् भने त्योभन्दा ठुलो कुरो हामीलाई केही पनि हुन सक्दैन र यो जगाउने क्रममा चाहिँ हामी अहिले देउरालीमा छौँ, धरान 5 देउराली, र देउरालीको पनि फोकल्यान्ड टपु भन्नेमा चाहिँ छौँ हामी र हाम्रो अभियानहरू जारी नै छ र कुनै कुनै समयमा अब प्रविधिकहरूले के गर्दा हाम्रो कार्यक्रमलाई अगाडि बढाउन सकेको छैनौँ, हामीले भन्दा पनि अब यो मिसिनेरी कुरोहरू कहीँ कतै कहीँ भइहाल्छ, भइराखेकोले गर्दा गर्न छैनौँ र पनि हामी निरन्तरतामा नै जाँदैछौँ र गरिरहनेछौँ। मङ्गोल राष्ट्रवाद नआएसम्म चाहिँ हामी बिसाउने छौँ न भन्ने चाहिँ यहाँलाई म विश्वासता पनि दिलाउन चाहन्छौँ। यस्तो इनर्जी इनर्जीका साथ बोलिराख्नु भएको छ, यत्रो आँटका साथ, कहाँबाट यस्तो इनर्जी आउँछ तपाईँलाई? यो चाहिँ अब हामीलाई चाहिँ अब यो इनर्जी भन्दा पनि जहाँसम्म हामीलाई मूलवासी मङ्गोल हुँ भन्ने बुझिसकेपछि चाहिँ मङ्गोललाई भएको थिचोमिचो छ नि यहाँको साथ सत्ता र शक्तिमा पुग्नेहरूले, त्यसले गर्दाखेरि पनि अब एउटा जोस जागर मूलवासी मङ्गोलहरूलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो हो र यो न्याय पाउनुपर्ने कुरोमा चाहिँ हामीले गर्दा हुने, हामीले बुझाउँदा बुझ्ने र हामीले के गर्दा हुन्छ भने हामी किन पछाडि पर्ने, 80% मूलवासी मङ्गोलहरूले चाहिँ न्याय पाउँछ भनेदेखि हामीलाई चाहिँ होइन, म जस्तो धेरैले नै ऊर्जा आउनुपर्छ, हामी जस्तो अलिक पाकोलाई मात्रै होइन युवाहरूलाई अझै ऊर्जा आउनुपर्छ, जुनले चाहिँ आमूल परिवर्तन हुनु छ र यो आमूल परिवर्तन अझै हामीले यो देखाउने कुरा मात्रै देखाइदिने भनिदिने मात्रै, तर परिवर्तन भनेको चाहिँ युवाहरूले नै ल्याउनु पर्ने हो र अहिले हामीले चुप लागेर बस्नु भन्दाखेरि पनि अब युवाहरूलाई जगाउने क्रममा हामी अगाडि बढिरहेछौँ र समस्त मूल 80% मूलवासी मङ्गोलहरूलाई जगाउने क्रममा छौँ र यसले धेरै परिवर्तन आएको छ, धेरै कुराहरू हामीले पनि सिकेको छौँ र हामीले पनि सिकाएको छौँ र यो सिकाउने र सिक्ने क्रमहरू जारी छ, जबसम्म मङ्गोल राष्ट्रवाद आउँदैन यो कुराहरू हामी जारी नै राख्नेछौँ भन्न चाहन्छु र सम्पूर्ण हाम्रो चाहिँ 80% मूलवासीहरू जो देश विदेशमा हुनुहुन्छ र नेपालमा पनि हुनुहुन्छ, यहाँहरूले जति पनि हेर्नु भएको छ, यहाँहरूको साथ सहयोग हामीलाई पुरा भएको छ र अझै पनि साथ सहयोगहरू गर्नुहुनेछ भन्ने लागेको छ, यहाँलाई म धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु। हामीलाई अब सम्पूर्ण कुरोको आवश्यकता छ, त्यो सम्पूर्ण कुरोको आवश्यकताको लागि चाहिँ सबैजनाले तन मन धन वचनले चाहिँ एकाबद्धता जनाइदिनु भयो भने अझै हामीलाई यो कार्यक्रम अथवा
मंगल जागरण अभियान गर्नको लागि अति उत्साह मिल्छ र उत्साहको साथ हामी अगाडि बढ्छौँ। यहाँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने आशा राखेको छौँ। अहिले भने यो अभियान लगभग एक महिना 19 दिन भएको चाहिँ भएको छ। अब यो अहिले सुनसरीको चाहिँ धरान उपमहानगरपालिकामै हामी अहिले छौँ, त यही रफ्तारले जाँदाखेरि अझै अब अभियान त गर्नु त चाहिँ 14 एक नम्बर प्रान्तमा 14 जिल्ला छन्, अब यसरी अलिकति ढिलो भइरहेको छैन र? ढिलो त अब ढिलै भएको छ, तर पनि अब हामी घरदैलो गर्ने क्रममा कसैले के सोधिराखेको हुन्छ, अब त्यो सोधेको जवाबहरू दिनै पर्ने हुन्छ, त्यसो भएकोले त केही ढिलो छ। र पनि अब चाहिँ केही हामीले योजनाहरू अलिक चाहिँ फेरबदल पनि गर्नुपर्ने हुन्छ कि जस्तो लागिरहेछ। जस्तै कि अब 14 जिल्लामा जिल्लाहरू गठन गरेर चाहिँ जिल्लालाई पनि अब गढ यो चाहिँ घर दैलो काम चाहिँ भनेर चाहिँ प्रान्तहरूले अब एउटा जिम्मा सुम्पिनु पनि पर्ने हुन्छ जस्तो मलाई लागेको छ। यद्यपि हामी सरसल्लाह गर्दै जाँदैछौँ कसरी अगाडि बढ्दा हामी चाहिँ समस्त 14 जिल्लालाई चाहिँ समेट्न सकिन्छ, त्यसलाई चाहिँ हामीले एउटा चुस्त दुरुस्तका साथ सम्पूर्ण चाहिँ जिल्ला जुन चाहिँ त्यो 14 जिल्ला त्यो 14 जिल्लामा चाहिँ 14 जिल्लाको मात्रामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेछ। र त्यो 14 जिल्ला चाहिँ कतिपय जिल्लाहरू चाहिँ अलिकति ओझेलमा पर्नु पनि खोजेको छ होइन, त्यसलाई चाहिँ अलिक चाहिँ चुस्त चुस्त बनाएर अघि बढाउने क्रममा चाहिँ छ। प्रान्त नम्बर 1 चाहिँ यो कुराहरू अगाडि बढाइराखेको छ। हस्, धन्यवाद तपाईँलाई यो समय संवादको लागि, यो प्रत्यक्ष लाइभमा जोडिनु भएका सम्पूर्ण मूलवासी चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू। अहिले भने हाम्रो 1 प्रान्तका चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ खरो रूपमा चाहिँ उत्रिएर चाहिँ काम गर्नुहुने र आफ्नो कार्य सम्पादन गर्नुहुने काजीराम राई हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रान्त नम्बर 1 चाहिँ सदस्य हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। र हामी यो निरन्तर रूपमा हाम्रो घर दैलो अभियान चलि नै रहेको छ। हामीले यो देशको एउटा चाहिँ जुन समस्या भनेको चाहिँ एकल नस्लवाद हो, ब्राह्मणवाद हो भनेर भनिरहँदाखेरि कतिलाई यो चाहिँ एउटा पीडादायी जस्तो हुने होइन होइन, एक किसिमले चाहिँ यो चाहिँ यस्तो नभनिदिए हुन्थ्यो भन्ने खालका पनि अभिव्यक्तिहरू नआएको होइन। तर पनि अब हाम्रो भनाइ के हो भन्दाखेरि एउटा चाहिँ त्यो विचार त्यो एउटा चाहिँ प्रवृत्तिको विरुद्धमा हामी छौँ भनेर हामी भनिरहेका छौँ। त्यो विचार प्रवृत्ति विरुद्ध चाहिँ हामी छौँ, विचार र प्रवृत्तिको चाहिँ हामीले अन्त्य गराउनुपर्छ, त्यो व्यवस्थालाई चाहिँ हामीले चिर्नुपर्छ, त्यो व्यवस्था जुन सामाजिक व्यवस्थालाई भत्काउनुपर्छ भनेर हामीले चाहिँ विशेष गरेर हामीले त्यो आवाज उठाइरहेका छौँ। र अहिले हेरिराख्नु भएको छ मूलवासी मङ्गोल अभियानको क्रममा अहिले MNDGको झन्डा फहरिरहेको छ, हाम्रो दाजुले फहराइराख्नु भएको छ। हाम्रो बहिनीलाई जय मङ्गल छ, बहिनी मुस्कुराइराख्नु भएको छ। हाम्रो दाजु पनि यहाँ झन्डा फहराइराख्नु भएको छ। जय मङ्गल दाजुलाई, जय मङ्गल। कस्तो अनुभूति भइरहेको छ अहिले तपाईँलाई? अभियान ठिक छ? ठिक छ। के अरे चाहिँ खुट्टा दुखेको छैन दाजु? दुखेको छैन। जोस छ? जोसका साथ गर्नुभएको छ हजुर। ए अनि के भन्दैछन् त मूलवासी मङ्गोलहरूले घरमा पुगेर पुग्दाखेरि? ठिक छ, राम्रो छ, अभियान चालु गर्नुपर्छ र गर्नुपर्छ, लाइक गर्नुपर्छ, यो राम्रो आउँदो पिँढीहरूको लागि, अहिले चालेको कदम र आउँदो पिँढीहरूको लागि, हाम्रो दिन आउँदो दिनहरूको लागि राम्रो छ, उपदेश छ, ठिक छ, यो स्वाभाविक छ, एकदम यसमा लागि पर्नुपर्छ, सकारात्मक कुरा छ, सकारात्मक छ भनेर भनिरहेकै छ। हजुरको नाम पनि भनिदिनुहोस् त, दाजुको नाम के पो? मेरो नाम श्याम कुमार तामाङ हो। श्याम कुमार तामाङ, तपाईँ चाहिँ अहिले कुन जिम्मेवारी पो हुनुहुन्छ यहाँ बताइदिनु पर्यो? यहाँ जिल्ला सदस्य हो। हाम्रो सुनसरी जिल्ला सदस्य हुनुहुन्छ श्याम कुमार तामाङ, उहाँ चाहिँ जिल्ला सदस्य, सुनसरी जिल्लाको जिल्ला सदस्य हुनुहुन्छ। यसरी सक्रिय रूपमा उहाँहरू दिनरात नभनी लागि पर्नु भएको छ। जय मङ्गल रसनजी, के हो थकित हुनु भयो क्या? थकित अब मङ्गल राष्ट्रवाद नहुन्जेलसम्म थकित लाग्दैन हामीलाई सर। भा थकित हुनुभयो भन्ने कुरा हो। यहाँ हाम्रो चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ हाम्रो रोशनजी,
सायद अब रोशनजीलाई कतिले चिन्नु पनि हुन्छ होला, किनभने उहाँ प्रवासबाटै चाहिँ पहिला मङ्गोल प्रखर मङ्गोल योद्धा बनेर आउनुभएको हो। अहिले चाहिँ घर दैलो अभियानमा हुनुहुन्छ, उहाँ शङ्खासभा जिल्लाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। कस्तो छ तपाईँलाई, कस्तो लागिरहेछ अभियानमा, कस्तो फिल गर्नुभएको छ? सर्वप्रथम त मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनलाइन प्रशिक्षण प्रवास मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा यो सङ्गठनमा आउनुका लागि आउनुभन्दा अगाडि मलाई यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च नभएको भए यो ठाउँमा हुन्थेन पनि होला, यत्रो शर्मी सरसँग भेटघाट चिन्जान पनि हुन्थेन होला। विशेष गरी हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चका सम्पूर्ण शर्मेश्वरलाई विशेष क्रान्तिकारी जयमङ्गल भन्न चाहन्छु। आजसम्मको हिँडाइ मङ्गल राष्ट्रियवाद ल्याउनुका लागि मङ्गल दर्शन सिद्धान्तमा हिँडिरहँदाखेरि कस्तो लागिरहेछ भने मलाई एकदम गर्वित फिल लागिरहेछ। अब अघि भर्खर नै पनि हामीले कस्तो किसिमको मान्छे भेटाइयो भने हामी चाहिँ एउटा राजनीतिक दल अथवा हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठनदेखि चाहिँ एउटा राजनीतिक नै हो यो पनि घर दैलो कार्यक्रममा आएको आमा भन्दाखेरि यो राजनीति भनेको चाहिँ हामीलाई नसुनाउने हो। मेरो छोरी उठेको थियो हिजोको दिनमा एमालेदेखि, मैले भोट दिन किन दिनँ भन्दाखेरि त्यही एमाले त्यही राजनीतिले गर्दाखेरि नै आज म यस्तो ठाउँमा पुगिरहेको छु। मलाई चाहिँ अब चित्त नबुझ्द काम भएको कारणले यो राजनीतिको लागि मलाई नसुनौ बाबु भनेर अहिले भर्खर नै पनि भन्नुभयो। तर उहाँलाई हामीले भन्यौँ कि राजनीतिमा अहिलेको राजनीति नेपालको यस्तो नै छ आमा, अब हाम्रो राजनीति भनेको पृथक धेरै फरक छ। अब यसको फरक कस्तो फरक छ भन्दाखेरि हाम्रो चाहिँ यो देशमा जति पनि एकल नस्लवादलाई समाप्त पारेर हाम्रो बहुसङ्ख्या बहुधार्मिक अहिन्दू 80% अहिन्दू मूलवासी मङ्गलहरूले चाहिँ शासन सत्ता लिएर हामी नै अब यो देशको राई लिम्बू गुरुङ तामाङ मगर चाहिँ यो देशको मालिक शासन भन्नुपर्छ, जल जमिन जङ्गलको चाहिँ हक अधिकार हाम्रो मालिक भन्नुपर्छ भनेर चाहिँ हामी हिँडेको हुनुमा अब तपाईँ हामीले एमाले काङ्ग्रेस राप्रपा यस्ता झुन्डाहरूको चाहिँ कुरा सुन्नु हुँदैन। यिनीहरूले हामीलाई झुक्काएर आजसम्म हामीलाई बेचिरहेको छ। अब बेच्नुहुन्न बिक्नुहुन्न, हामी अस्तित्व सहितको मानव भएर बाँच्ने अधिकार प्राप्त गर्नुपर्छ आमा भन्दाखेरि उहाँले एकदमै खुसी लागेर ल भाइ एकदम खुसी लाग्यो बाबु राम्रोसँग गर्नुहोला राम्रोसँग जानुहोला। यस्ता कुराहरू चाहिँ अब राजनीतिमा लागिसकेपछि आफ्नो सिद्धान्त राम्रो तरिकाले निभाउनुपर्छ, आफ्नो अधिकार कस्तो हो अस्तित्व के हो भनेर हामीले थाहा पाएको थिएनौँ, त्यो कुरा बुझ्यो ल अब तिमीहरूलाई हामी चाहिँ एकदम सहयोग गर्छौँ, तिमीहरूको सङ्गठनलाई हामी केले सहयोग गर्न सकिन्छ यसलाई हामी एकदम तयार छौँ लु भाइ अब राम्रोसँग अगाडि बढ्नुपर्छ भनेर पनि अहिले भर्खर पनि हामीले भेटाएको छौँ। त्यसै गरी एकदम गर्वित लागेको छ, अहिले म जिल्ला सङ्घसभाको चाहिँ प्रचार प्रसार विभागमा काम गरिरहँदाखेरि हाम्रो जिल्ला सङ्घसभा यसमा अलिकति महन्त बसेको छ र पनि केही छैन, यसलाई अझ जागृत बनाएर चाहिँ मङ्गल मुक्तिको लागि अब हामी एकदम दिन दिनै रात दिन लड्नेछौँ जुट्नेछौँ भन्ने चाहन्छु। ल धन्यवाद रोशनजी तपाईँलाई। हाम्रो अहिले भने रोशनजी हुनुहुन्थ्यो, आफ्नो चाहिँ अभिव्यक्ति अथवा आफ्नो विचारलाई चाहिँ उहाँले राखिसक्नु भएको छ। अहिले भने हामी सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 5 यो देउराली भन्ने ठाउँमा हामी छौँ र घर दैलो अभियानमै हामी व्यस्त छौँ। यो घर दैलो गर्नुको मुख्य मकसद भनेको हामीले अन्यायको विरुद्ध अत्याचारको विरुद्ध र हामीप्रतिको विभेद र एउटा चाहिँ एकल नस्लवादको विरुद्धमा हामीले चाहिँ एउटा महाअभियान छेडिरहेका छौँ र यो अभियानलाई चाहिँ सबै मूलवासी मङ्गलहरूले चाहिँ एउटा साथ दिइराख्नु भएको छ र चाहिँ एउटा अभियानमा स्वस्फूर्त रूपमा हाम्रो युवा साथीहरू पनि जोडिनु भइरहेको छ, जोडिने क्रम जारी छ। यसरी नै अब हाम्रो अभियान जारी छ, हाम्रो अभियानले धेरै सार्थकता पाउँदै गइरहेको छ र तपाईँ हामी सबैको एउटा चाहिँ चाहना भनेको अब यो देशमा एउटा चाहिँ मूलवासीहरूको छोराले पनि यो देशमा एउटा चाहिँ राष्ट्रपति चलाउन राष्ट्रपति चलाउन सक्छ र चलाउनु पाउनुपर्छ र शासकत्वको अधिकार पाउनुपर्छ भनेर एउटा सबै त
तह तब्काबाट चाहिँ आवाजहरू नउठेको हैन उठि नै रहेको छ यो एउटा सकारात्मक हो र हामीले जुन कुराहरू आवाजहरू उठाइरहेका छौं नेपालको शासकीय स्वरूपमा चाहिँ परिवर्तन ल्याउनु पर्छ भन्ने सवालमा पछिल्लो समय हामीले चाहिँ यसलाई जोडतोडको साथ उठाइरहँदाखेरि केही पार्टी चाहिँ बाहुनवादी पार्टीहरूले फेरि चाहिँ छोडेका चाहिँ आफ्नो एजेन्डालाई फेरि पुनः चाहिँ बोकेर अहिले चाहिँ त्यसैकोमा पक्षपाती हो भन्दै पनि हिँडिरहेको छ र राष्ट्रिय एउटा चाहिँ इस्यु बहसको रूपमा चाहिँ उठिरहेको पनि छ हाम्रो अमृता नाना हुनुहुन्छ झन्डा दुईवटा झन्डा बोकेर हातमा पर्चा बोकेर हिँडिराख्नु भएको छ अलिक उहाँ स्वास्थ्यको हिसाबले चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ र पनि बल गरिराख्नु भएको छ कस्तो महसुस भइरहेको छ नाना म अहिले अस्वस्थ भए पनि हाम्रो मूल सुतिरहेको मूलवासी मङ्गलहरूलाई जगाउन पाउँदा जगाउन पाउँदाखेरि हाम्रो अस्तित्व अधिकारको कुरा गर्न पाउँदाखेरि उठौँ जागौँ हाम्रो अस्तित्व अधिकारको लागि हिँड्न जाग्नुपर्छ भन्ने मौका पाउँदाखेरि एउटा सुवर्ण र अवसरको रूपमा पनि लिँदै अघि बढिरहेको छु मैले त्यस्तो पीडा पनि महसुस भएको छैन तर अब भरे घरमा गएर भरे अब ओसेन परेपछि चाहिँ काँक्राको ग्रुप ज्यान दुख्छ होइन त्यही पनि अब हाम्रो मुक्तिको लागि म खुसी नै छु म खटिरहेको छु र सबैजनाको साथ सहयोग र के अरे उत्साह ऊर्जा दिनुहोला सबैजना देशविदेशमा छरेको सम्पूर्णले भौतिक के अरे प्रत्यक्ष नसके पनि यो अनलाइन मार्फत नै भए पनि एकदम पसर पसर गरिदिनुहोला भन्ने अनुरोध गर्दै जयमङ्गल जयमङ्गलवासी हाम्रो अब के अरे कार्यक्रम अघि बढिरहेकै छ हस् धन्यवाद धन्यवाद आना धन्यवाद जयमङ्गल ल हेर्नुहोस् हाम्रो बैशाखी टेकेर यसरी मूलवासी मङ्गलहरू आफ्नो चाहिँ कुनै चाहिँ ज्यानको प्रवाह नगरिकन हिँडिराख्नु भएको छ हाम्रो आदरणीय दाई जितेन किराती हुनुहुन्छ उहाँ अहिले यहाँ साँच्चै भन्नुपर्दाखेरि एकदमै हेर्नुहोस् उहाँ बैशाखी टेकेर हिँडिराख्नु भएको छ दाईलाई स्वागत छ जयमङ्गल धन्यवाद जयमङ्गल कस्तो अनुभूति गर्नुभएको छ यहाँ चाहिँ हाम्रो धेरै दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ मलाई भित्रैबाट एकदमै खुसी लागिरहेको छ किनभने हाम्रो सम्पूर्ण व्यापक रूपमा दाजुभाइ दिदीबहिनीहरू मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो तातो घामको कुनै पनि प्रवाह नगरिकन बिहानदेखि पानी पनि नखाइकन खटिरहेको अवस्था छ यो चाहिँ यो देशको मूलवासी मङ्गलहरूलाई एक खालको चाहिँ जागरण अभियान लिएर अहिले चाहिँ घर दैलोमा यो गर्मीको चाहिँ मौसममा होइन लागिरहनु भएको छ त्यसो भएको हुनाले मलाई पनि एकदमै भित्रदेखि नै खुसी महसुस भइरहेको छ यो घर दैलो अभियान गर्ने क्रममा तपाईँले कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुभयो अब चाहिँ उहाँहरूको यहाँका आम चाहिँ जनता अथवा नागरिकहरूको होइन अब हाम्रो मूलवासी मङ्गल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहाँहरूको चाहिँ यो सङ्गठनप्रतिको उहाँहरूको चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रियाहरू पाउनु विगत लामो समय अब 500 वर्ष देखि यो जुन चाहिँ एउटा यहाँको शासक वर्गले चाहिँ जुन चाहिँ एक खालको उत्पीडन र विभेदमा राखेर आफ्नो एकल चाहिँ भाषा संस्कार संस्कृतिहरू चाहिँ उसले जबरजस्ती ढङ्गले लादेको हुनाले र यो देशको तमाम 80% अहिन्दू मूलवासी मङ्गोल समुदायको सम्पूर्ण कुराहरू चाहिँ राज्य पक्षले नै त्यसलाई चाहिँ नामित गरिदिएको हुनाले हाम्रो घर दैलोमा जाने क्रममा कम्तीमा यो चाहिँ मूलवासी र मङ्गोल भन्ने शब्द अत्यन्तै चाहिँ अब नयाँ भएको महसुस चाहिँ उहाँहरूले गरिरहनु भएको छ यद्यपि हामी चाहिँ यो देशको उत्पत्तिवासी मूलवासी मङ्गोलहरू हौँ त्यसो भएर सम्पूर्ण यहाँ तमाम हाम्रो के अरे देशमा बसोबास गरिरहनु भएका आदरणीय हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा यो खस आर्य मित्रहरू बाहेकका अन्य हाम्रा समुदायहरू जुन चाहिँ हुनुहुन्छ राई लिम्बू मगर गुरुङ नेवार तामाङ देखि लिएर सम्पूर्ण समुदायहरू चाहिँ अब हामी मूलवासी मङ्गोल हो भनेर यो हाम्रो एउटा सङ्गठन जुन चाहिँ छ मङ्गोल नेसनल अर्गनाइजेसन ड्याश डक्टर गोपाल गुरुङ यो सङ्गठनको छातामुनि चाहिँ गोलबद्ध हुनुपर्छ र चाँडोभन्दा चाँडो म उहाँहरूलाई पनि मूलवासी मङ्गोल आफूले आफूलाई घोषणा
गरेर यो सङ्गठनमा आबद्ध हुनको निमित्त पनि म चाहिँ उहाँहरूलाई हार्दिक अनुरोध चाहिँ गर्न चाहन्छु। अहिले जुन यो अभियानमा अहिले सुनसरी क्षेत्रमा विशेष गरेर यो सुनसरी जिल्लामा अहिले यो अभियान चलिरहेको छ र यो अभियानको क्रममा चाहिँ यो जुन अभियानबाट अझै यो अभियानलाई चाहिँ अगाडि बढाउनको लागि कस्तो कस्तो खालका सुझावहरू पाउनुभएको छ? सुझाव चाहिँ घर दैलोमा जाने क्रममा सम्पूर्ण हाम्रो चाहिँ मूलवासी मङ्गोल जो उत्पीडनमा विभेदमा रहेका राज्य पक्षले जसलाई विभेदमा चाहिँ राखेको छ त्यो समुदायहरूले अब हामी चाहिँ एक ठाउँमा उभिने बेला भएको छ भन्ने उहाँहरूको चाहिँ एक खालको प्रतिक्रिया मैले पाइरहेको छु। यद्यपि के छ त्यहाँ भन्दा राज्य पक्ष स्वयं आफै लागेर यो गलत शिक्षा चाहिँ अब सिकाइरहेको हुनाले गलत संस्कारहरू चाहिँ हाम्रो सम्पूर्ण मूलवासी मङ्गोल समुदायहरूले सिकाइरहेको हुनाले उहाँहरूलाई अलिकति केही समस्या भइरहेको मलाई महसुस भइरहेको छ। यद्यपि अब हाम्रो चाहिँ समुदायका मानिसहरू अब उठ्न चाहिँ नयाँ अब यो पुरानो दलहरूले चाहिँ अब पटक पटक धोका दिएको हुनाले अब नयाँ शक्तिको चाहिँ एक खालको अपेक्षामा रहेको मैले चाहिँ पाएको छु र हाम्रो के अरे चाहिँ यहाँ घर दैलोमा जाने क्रममा त्यो खालको प्रतिक्रियाहरू चाहिँ अब नयाँ शक्ति चाहिन्छ र अब हामी एक खालको चाहिँ परिवर्तन अथवा यो चाहिँ हामी चाहिँ मूलवासी मङ्गोल हो भनेर उठ्नुपर्छ जागरुक बन्नुपर्छ भन्ने त्यो खालको एउटा सकारात्मक प्रतिक्रियाहरू चाहिँ मैले अब धेरै ठाउँमा पाइरहेको छु। जस्तो अहिले तपाईँहरू घर दैलो गर्ने गर्दै गर्दाखेरि यो अभियानको क्रममा तपाईँहरूले त घर दैलो भनिसकेपछि अब तपाईँहरूले चाहिँ मेलैसँगले तपाईँले घर दैलो गर्नुहुन्छ त्यो गरिरहँदाखेरि अब जस्तो हाम्रो खसारी दाजुभाइहरूको पनि घर छ अब त्यस्तो अवस्था उहाँहरूको घरमा पनि तपाईँहरू पुगि नै राख्नु भएको छ त उहाँहरूको चाहिँ के छ उहाँहरू उहाँहरूले त अब यहाँ कस्तो जनमानसमा के छ भने बाहुन छेत्री खेदाउ पार्टी हो भनेर चाहिँ त्यस्तो बुझिराखेको छ होइन उहाँ तर तपाईँहरूले चाहिँ कसरी यसरी अब उहाँहरूको घरमा चाहिँ के भनिराख्नु भएको छ कसरी तपाईँहरूको प्रस्तुति भइरहेको छ उहाँहरूले कस्तो खालको चाहिँ प्रतिक्रिया दिनुभएको छ? यो खसार्य भित्रहरूको प्रतिक्रिया एकदमै चाहिँ पोजिटिभ छ। जहाँ तपाईँको घर दैलोमा हामी जान्छौँ त्यहाँनिर उहाँहरूले यो राज्यको संरचनाको चेन्ज टोटल संरचनाको चेन्ज अत्यन्तै अपरिहार्य विषयवस्तु हो भन्ने कुरा उहाँहरूले बताइरहनु भएको छ। यद्यपि यहाँ के भइरहेको छ समस्या कहाँनिर छ भने तपाईँको चाहिँ जुन चाहिँ एउटा चाहिँ राज्य सत्तामा बस्ने केही सीमित व्यक्तिहरू जुन चाहिँ अब चाहिँ सरकारको राज्य सत्ताको नेतृत्व गरिरहनु भएको छ केही तपाईँको चाहिँ ब्रह्माण्ड चाहिँ हाम्रो बाहुन साथीहरूले मित्रहरूले त्यो नेतृत्वले चाहिँ यहाँनिर गलत गरिरहेको छ र यो नेपालको जुन चाहिँ अब संविधान मूल कानुन हो त्यो चाहिँ उहाँहरूले आफ्नो पकडमा राखेर रा, त्यो संविधानलाई चाहिँ आफ्नो अनुकूल चाहिँ के अरे व्याख्या गरिरहेको हुनाले समस्या चाहिँ त्यहाँनिर आइरहेको छ। ताकि यहाँनिर बसोबास गर्ने हाम्रो छिमेकी जुन चाहिँ आर्य प्लस आर्य मित्रहरू छिमेकीहरू हुनुहुन्छ उहाँहरूको पनि मैले प्रतिक्रिया चाहिँ एकदम के पाएको छु भन्दा यो देशमा टोटल संरचनाको चेन्ज चाहिँ तपाईँको आवश्यकता छ भन्ने नै हाम्रो यहाँ घर दैलोमा घर दैलोको चाहिँ खस आर्य मित्रहरूको पनि मैले भनाइ चाहिँ उहाँहरू सकारात्मक भएको कुरा बुझिरहेको छु। तर राज्य सत्ता सञ्चालन गर्ने के अरे चाहिँ व्यक्तिहरू त्यो जुन चाहिँ नेतृत्वहरूले चाहिँ कमी कमजोरी गरिरहेको छ र केही राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वको विरुद्धमा केही चाहिँ अब त्यो व्यक्तिहरूको विरुद्धमा जुन चाहिँ त्यो भ्रष्ट व्यक्तिहरू छ तिनीहरूको नीति छ तिनीहरूको योजना छ त्यो व्यक्तिहरूको विरुद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ आज त्यसको चाहिँ कडा खरो चाहिँ के अरे चाहिँ प्रतिवादमा आज चाहिँ उत्रिरहेको अवस्था छ र यो घर दैलोमा पनि त्यही समस्याले लिएर यही सत्य तथ्य कुरालाई उजागर गर्नको निमित्त हाम्रो सङ्गठन चाहिँ आज यो मूलवासी मङ्गोल जागरण अभियान लिएर घर दैलोमा लागिरहेको छ। विगत लामो समय झन्डै आज एक महिना 19-20 दिनदेखि लगातार चाहिँ के अरे हामी घर दैलो अभियानमा छौँ। यो हाम्रो अभियान निरन्तर रूपमा तपाईँको 6 महिनासम्म अगाडि बढ्नेछ। यो 6 महिनामा गएर पनि पुग्ने छैन। जतिखेरसम्म त्यो नस्लवादी त्यो राज्य सत्तामा रहेका केही व्यक्तिहरू जुन चाहिँ छ त्यो नेतृत्वलाई हामी चाहिँ सडकमा चाहिँ झार्नेछौँ घिसार्नेछौँ त्यो बेलासम्म के अरे चाहिँ हामी यो हाम्रो अभियानले निरन्तरता
अहिले चाहिँ पाउने छ अधिराज्य व्यापी देशभर मुलुकभर मूलवासी मंगोलहरूलाई जगाउने यो हाम्रो चाहिँ एउटा जागरण मंगोल मूलवासी मंगोल जागरण अभियान लिएर हामी चाहिँ अहिले हटैलोमा छौँ। यो हाम्रो एकदेखि अब लगभग एक महिना र 20 दिन अब हुँदैछ, यसलाई हामी निरन्तर रूपमा 6 महिनालाई सफल रूपमा अगाडि चाहिँ हाम्रो घर दैलो अभियानलाई सफल बनाएर फेरि यसलाई क्रमिक रूपमा मुलुकव्यापी बनाउँदै हामी चाहिँ अगाडि बढ्ने योजनामा छौँ। अन्त्यमा हाम्रो देश विदेशबाट हेरिराख्नु भएको छ धेरैजनाले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मूलवासी मङ्गोलहरूलाई? सम्पूर्ण हाम्रो मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण तमाम मूलवासी मङ्गोलहरूलाई, अब यो हाम्रो जुन चाहिँ घर दैलो अभियान अहिले चाहिँ सञ्चालन भइरहेको छ विगत केही लामो समयदेखि, यो अभियानमा पनि अब चाहिँ आफ्नो ठाउँबाट जे सकिन्छ आर्थिक रूपमा आर्थिक सकिन्छ होइन, अब नैतिक आर्थिक हरेक कुराबाट चाहिँ के अरे उहाँहरूलाई म हाम्रो अभियानलाई सहयोग गरिदिनु हुनको निमित्त पनि म हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो चाहिँ मूलवासी मङ्गोल आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई, हामी चाहिँ यो देशको चाहिँ भूमिपुत्र मूलवासी मङ्गोल हो, हामी चाहिँ आदिवासी जनजाति होइन भनेर कम्तीमा पनि सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हामी चाहिँ मूलवासी मङ्गोल आफूले आफूलाई घोषणा गरेर आफ्नो चाहिँ भावी सन्तानहरूलाई पनि मूलवासी मङ्गोल भन्नको निमित्त र भनाउनको निमित्त बोल्नको निमित्त के अरे चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् धन्यवाद दाई। हस् धन्यवाद। उहाँ हुनुहुन्छ जितेन किराती, उहाँ चाहिँ निवर्तमान सचिव पनि हुनुहुन्छ, जिल्ला सचिव सुनसरीको, र अहिले चाहिँ के हुनुहुन्छ? अहिले भने 1 नम्बर प्रान्तको सदस्य हुनुहुन्छ, र उहाँसँग हामीले चाहिँ संवाद गऱ्यौँ र संवाद सँगै अहिले भने हामी फेरि म यो मूलवासी मङ्गोल को जुन एउटा जागरण अभियान छ, यो जागरण अभियानको विषयलाई फेरि म जोड्न चाहन्छु। हामी 1 महिना 19 दिन भइसकेको छ हाम्रो यो अभियान, यो अभियानले अझै तीव्रता पाउँदै लगेको छ र यो अभियानमा अझै जोडिँदै जाने क्रम जोडिँदै जाने र यो चाहिँ अझै बृहत हुँदै जाने क्रम चाहिँ निरन्तर अगाडि बढेको छ हामी देख्न सक्छौँ। र अहिले हामी आज निकै लामो समयदेखि हामी यो आज बिहान लगभग चाँडो समयदेखि नै हामीले यो अभियान सञ्चालन गरेका थियौँ, आज धेरै राम्रो अभियान भएको छ र यो अभियान हाम्रो निरन्तर चलिरहनेछ। हाम्रो लगभग 1 महिना 19 दिन त गइ नै सकेको छ, हाम्रो 6 महिनासम्म पहिलो फेजको हाम्रो यो अभियान रहेको छ र दोस्रो फेजमा हाम्रो फेरि अर्को न्यू स्ट्राटेजीका साथ हाम्रो अर्को अभियान सञ्चालन हुने पनि म जानकारी गराउन चाहन्छु। र त्यो अभियानसँगै हाम्रो अभियान चाहिँ फेरि अर्को तेस्रो चरणको हाम्रो अभियान पनि रहेको छ, त्यो अभियान हामीले चाहिँ त्यो जुन दोस्रो चरणको अभियान सकिएपछि तेस्रो चरणको अभियान पनि हाम्रो हुनेछ, तर हामी अहिले पहिलो चरणको अभियानलाई हामी सफल बनाउनतिर हामी केन्द्रित रहेका छौँ र अहिले भने हामी यहाँ यसरी चाहिँ घर दैलो अभियान गरिरहेका छौँ, घर दैलो को अभियानमा छौँ। यो अभियानलाई चाहिँ एउटा चाहिँ सहज रूपमा सञ्चालन भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा उब्जिरहेको र प्रश्न आइरहेको र निरन्तर रूपमा प्रतिपक्षी अथवा चाहिँ प्रतिपक्षमा बस्ने साथीहरूले अथवा विपक्षी पार्टीका साथीहरूले चाहिँ एउटा के भन्छन् भने, हामी बाहुन छेत्री विरोधी हो, तिमीहरू बाहुन छेत्री विरोधी बाहुन खेदाउ अभियान चलाउँछौ भन्ने खालका आरोपहरू पनि छन्। तर म के भन्न चाहन्छु भने, एउटा कुरा हामीले के बुझ्नुपर्छ, के बुझ्न जरुरी छ भने, एमएनओ डिजिजीले आजसम्म उठाएको सवाल भनेको देश बेचुवाहरूको सवाल उठाइरहेको छ, हामीलाई चाहिँ शरणार्थी बनाउनेहरूको सवाल उठाइरहेको छौँ, हामीलाई कसले शरणार्थी बनायो, हामीलाई देशबाट यो देशबाट कसले बेचिरहेको छ, हो उनीहरूको चाहिँ हामी भण्डाफोड गर्न चाहन्छौँ र गरिरहेका छौँ, हामीलाई यो देशबाट अर्काको देशमा होइन विदेशी नै बाध्य बनाउने को हो, त्यो हामी त्यसको खोजी गरिरहेका छौँ, त्यसको हिसाब किताब हुनुपर्छ।
हामीलाई आज हाम्रो देशमा शरणार्थी बनाइँदैछ र हामीलाई हाम्रो देशमै शरणार्थी मात्र नभएर हामीलाई चाहिँ एक किसिमको देशविहीन बनाइँदैछ। त्यो देशविहीन बनाउने अझै कसरत कसले खेलिरहेको छ, कसले त्यो कसरत गरिरहेको छ, हो त्यो कुरा हामीले चाहिँ भण्डाफोर गर्न हामीले गरिरहेको छौँ। त्यही भएर कतिलाई त्यो मन नपर्न सक्छ, हामीले चाहिँ भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गरिस् भन्न नपाउने, हामीले चाहिँ देश बेचुवाहरूलाई देश बेचिस् भन्न नपाउने, हामीले चाहिँ शरणार्थी बनाउने शरणार्थी किन बनाइस् भनेर हामीले प्रश्न गर्न नपाउने, हामीलाई चाहिँ हाम्रै देशबाट पलायन गराउनेहरूलाई चाहिँ हामीलाई चाहिँ पलायन गरायो भनेर चाहिँ हामीले भन्न नपाउने, साम्राज्यवाद फैलाउनेहरूलाई साम्राज्यवादी भन्न नपाउने, धर्म आफ्नो धर्म फैला विस्तार गर्नेहरूलाई विस्तारवादी नभन्न नपाउने, अनि आफ्नै देशमा हामीलाई चाहिँ देशविहीन चाहिँ बनाउने चाहिँ अनागरिक बनाउने किन अनागरिक बनाएको हामीले भन्न नपाउने, हामीमाथि चाहिँ जुन प्रकारको अन्याय बलात्कार व्यभिचार भ्रष्टाचार होइन विभिन्न तहर तबकाबाट चाहिँ हामीलाई चाहिँ कङ्गाल चुस्ने लुट्ने हामीलाई चाहिँ धुत्ने काम गरिएको छ, हामीले त्यसमा प्रश्न गरेका छौँ र प्रश्न गर्न पाउनुपर्छ, त्यो हाम्रो मानव अधिकार हो। र संसारमा चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणा अनुसार र संयुक्त के अरे चाहिँ विश्व मानवाधिकारको अवधारणा अनुसार सबैभन्दा महत्त्वपूर्ण पाँचवटा कुरा हुन्छ, सिभिल राइट्स, पोलिटिकल राइट्स होइन, अनि सोसियल राइट्स र चाहिँ के अरे कल्चरल राइट्स र ह्युमन राइट्स, यी कुराहरू भनेको चाहिँ विश्व मानव अधिकारमा चाहिँ महत्त्वपूर्ण चाहिँ मूलभूत चाहिँ एउटा सिद्धान्तभित्र पर्दछन्। ती सिद्धान्तभित्र रहेर हामीले आफ्नो अधिकार चाहिँ स्थापित गर्नुपर्छ भनेर आवाज हामीले उठाइरहँदाखेरि कतिले चाहिँ यिनीहरू त बाहुन छेत्री खेदुवा हो भनेर भ्रम फैलाएको छ, त्यो फैलाउने पनि कोही होइन, हामी जस्तै अनुहार भएको, हेर्नुहोस् तपाईँ हाम्रो अनुहार छ भन्दैमा हामीले चाहिँ त्यो अनुहार छ भन्दैमा त्यो मङ्गल हुन्छ भन्ने छैन, विचार र दिल र दिमागले चाहिँ तपाईँ हामी एउटा चाहिँ मङ्गल हुनु सक्नुपर्छ, अनि मात्र चाहिँ के हुन्छ भने तपाईँले बुझ्नुहुन्छ। तर यहाँ चाहिँ मान्छेले चाहिँ आरोप लगाउने काम कुरा चाहिँ के हो भन्दाखेरि यो त चाहिँ यस्तो हो विदेशी एजेन्ट होइन, तर सबैभन्दा आज तपाईँ हेर्नुहोस् हामी आफ्नो देशमा आफ्नो निम्ति मुक्ति ल्याउनुपर्छ भनेर हामी चाहिँ दिनरात अहोरात र खटिरहेका छौँ, चाहिँ हामीले चाहिँ घाम पानी नभनिकन होइन हावाहुरी बतास असिना पानी नभनिकन होइन चाहिँ के अरे चाहिँ एउटा चाहिँ हामी उत्पीडित छौँ पीडामा छौँ भनेर नभनिकन हामी ती सबै चिजहरूलाई चाहिँ हामीले पर राखेर हामी अगाडि बढिरहेका छौँ। साँच्चै भन्ने हो भने आज हामी बैशाखी टेकेर पनि हाम्रो अभियान चलाइरहेका छौँ, त्यो हाम्रो रहर होइन बाध्यता हो, हाम्रो रहर हुँदै होइन, हाम्रो रहर हुँदै होइन, त्यो हाम्रो बाध्यता हो। त्यो बाध्यता कसले बनायो त भन्दाखेरि यहाँका शासकहरूले बनाए, ती शासकहरू विरुद्ध हामीले औँला ठडाउँदाखेरि हामीले चोर औँला ठडाउँदाखेरि चाहिँ उनीहरूलाई चित्त दुखाइ हुन्छ भने त हाम्रो लागि चाहिँ कुनै चाहिँ सरोकारको विषय रहँदैन। तर एउटा कुरा के बुझ्न जरुरी छ भने जो कसै होस् न्याय र अन्याय भन्ने कुरा छुट्याउनुपर्छ, सत्य र असत्य भन्ने छुट्याउनुपर्छ, र जसले अन्याय गरेपछि त अन्याय गर्ने एक दिन भस्म खानी हुनेछ, यो देशबाट पलायन हुनुपर्ने बाध्यता परिस्थिति सिर्जना हुनेछ। अनि हामीले त के अरे चाहिँ एउटा चाहिँ मानवताको कुरा न्यायको कुरा गर्दाखेरि न्यायको आवाज उठाउँदाखेरि कसैले चाहिँ त्यसलाई खेलाची नठानियोस् र कसैले पनि त्यसलाई चाहिँ कुभलो सोच एउटा चाहिँ नकारात्मक सोचका साथ कसैले चाहिँ त्यो गर्छ भने उसको बुद्धिमता हो, हामीले त्यसलाई केही पनि भन्नु छैन। तर हाम्रो अभियान भनेको नै यो चाहिँ देशमा समानता स्वतन्त्रता भातृत्व न्याय र सहभागितामूलक समाज निर्माण गर्नुपर्छ भन्ने हो। त्यो सहभागितामूलक समाज निर्माण गर्नु भनेको चाहिँ कुनै ठट्टाको विषय होइन। आज तपाईँ हामीले चाहिँ देख्न सक्छौँ समानुपातिक समावेशी भन्छन्, तर सबैभन्दा बेसी को छ समावेशी भनेको चाहिँ बाहुन मात्र फुल्नुपर्छ भन्ने हो र समावेशी सिद्धान्त विश्वव्यापी सिद्धान्त त्यो हो, त्यो चाहिँ बाहुन चाहिँ समावेशी आयोगमा चाहिँ सबै बाहुन मात्र नेतृत्व पुग्नुपर्छ भन्ने चाहिँ त्यो समावेशी सिद्धान्त हो, त्यो समावेशी नीति हो। हामीले त्यो प्रश्न गर्दाखेरि जातीयताको विखण्डनकारीको आरोप लाग्छ, तर वास्तवमा त्यो होइन, हामीले त्यो बुझ्नु निकै चाहिँ गलत कुरा हो, त्यो बुझ्नु नै त्यो चाहिँ हामीले चाहिँ साँच्चीकै हामीले नेपालको वास्तविकता नबुझेको हो। र आज साँच्चै भन्ने हो भने त्यो जातीय एउटा चाहिँ जातिवादी सोच कसले राख्छ भन्ने कुरा नबुझेकै हो, त्यो बुझ्नु जरुरी छ। किनभने जातिवादी सोच कसले राख्यो त भन्दाखेरि जातिवादी सोच त्यसले राख्यो जसले चाहिँ जाति असमानतालाई चाहिँ निरन्तर त्यसलाई चाहिँ बरकरार राखिरह्यो, हो त्यो चाहिँ जातीय सोच हो, जसले चाहिँ यो एउटाले मात्र फल्नुपर्छ अथवा सबै के अरे चाहिँ
जसले एकल तरबारी बनाउनु पर्छ भन्ने सोच राख्यो ऊ जातिवादी हो हैन, जसले चाहिँ एकल नस्लवादलाई चाहिँ हावी गर्यो ऊ जातिवादी हो, जसले चाहिँ उसको आफ्नो मात्र चाहिँ हुनु पर्छ भन्ने सोच राख्यो ऊ र जातिवादी हो, जसले चाहिँ आफ्नो मात्र चाहिँ धर्म कायम गर्नुपर्छ भन्यो, जसले आफ्नो भाषा मात्र कायम गर्नुपर्छ भन्यो, जसले आफ्नो समाज समुदाय मात्र चाहिँ माथि उठ्नुपर्छ भन्यो, जसले आफ्नो चाहिँ समुदायलाई मात्र माथि उठायो, जसले आफ्नो समुदायलाई मात्र चाहिँ शक्तिशाली बनायो, जसले आफ्नो समुदायलाई मात्र चाहिँ वर्चस्वशाली अथवा साबित गर्यो हो ऊ हो जातिवादी, ऊ हो साम्प्रदायिक, ऊ हो हाम्रो चाहिँ विरुद्धमा चाहिँ आज कार्य गर्ने, ऊ हो एउटा चाहिँ एकल नस्लवादी, ऊ हो चाहिँ चाहिँ के भन्छ वर्ण विभेद गर्ने, उसले हामीलाई चाहिँ शोषण गरेको छ, उसले हामीलाई विभेद गरेको छ भन्दाखेरि यो चाहिँ कुनै पनि जातिवादको बिल्ला भिराउनु भनेको त्यो गलत कुरा हो। त्यसो भएकोले गर्दाखेरि हामीले जुन आवाज उठाएको छौँ त्यो सत्यको न्यायको आवाज हो र समानता स्वतन्त्र समानता विश्वव्यापी चाहिँ समानता स्वतन्त्रताको सिद्धान्त विश्वव्यापी एउटा चाहिँ सिद्धान्तबाट निर्देशित छ, लोकतन्त्रको मूल्य मान्यतामा चाहिँ आधारित छ र एक्काइसौँ शताब्दीमा चाहिँ एउटा आफ्नो समुदाय आफ्नो समाजको न्यायको निम्ति मुक्तिको निम्ति उसले सङ्गठन खोल्न पाउँछ, उसले सङ्गठन गर्न पाउँछ, उसले सङ्गठन निर्माण गरेर चाहिँ उसले आफ्नो देशमा सहभागिता जनाउनु पाउनुपर्छ, त्यो लोकतान्त्रिकको एउटा चाहिँ मूल्य मान्यतिर मान्यता र विश्वव्यापी एउटा चाहिँ लोकतान्त्रिक चाहिँ एउटा अभ्यास हो। तर यहाँ चाहिँ के त भन्दाखेरि नेपालको स्थितिमा चाहिँ अब आर्यहरूले चाहिँ आफ्नो पार्टी मात्र एकल वर्चस्व कायम गरेर चलाइराख्न पाउनु पर्ने रे, अनि हामी मङ्गोलहरूले चाहिँ चलाउँदाखेरि चाहिँ जातिवादी भयो साम्प्रदायिक भयो अरे, यसले चाहिँ सम्पूर्ण नेपाली नागरिक समेटेन भनेर आरोप लगाउने होइन, विखण्डनकारीको आरोप लगाउने, हामीलाई चाहिँ माथि उड्न दिने, अनि चाहिँ मिडियाले पनि हामीलाई सिन्डिकेट गर्ने, अनि चाहिँ राज्य सत्ताले पनि हामी माथि नै चाहिँ आँखा गाड्ने अथवा आँखा लगाउने, हामीप्रति नै चाहिँ अपहेलना गर्ने, हामीप्रति नै चाहिँ के अरे चाहिँ नकारात्मक चाहिँ कानुनहरू बनाउने, हामीप्रति नै चाहिँ सुराकी लाउने, हामीप्रति नै चाहिँ सिआइडी लाउने, हामीप्रति नै चाहिँ एम्बुस थाप्ने, हामीलाई नै चाहिँ जुझाउने, हामीलाई नै बजाउने, अनि चाहिँ हिजो डिभाइड एन्ड रुलको पोलिसी थियो भने आज डाइभर्ट एन्ड रुलको पोलिसी अपनाएर चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ अब एकता हुँदैछ भनेपछि तिनीहरूलाई कसरी चाहिँ तितरबितर बनाउने भनेर डाइभर्ट एन्ड रुलको पोलिसी अपनाएर चाहिँ खेलिरहेका छन्। हाम्रो जहिले पनि हाम्रा चाहिँ मूलवासी मङ्गोलहरू विरुद्ध चाहिँ यसरी खेलि रहेको छ र हाम्रो चाहिँ एउटा मानव अस्तित्व मानव अधिकार चाहिँ राजनीतिक अधिकार धार्मिक अधिकार सामाजिक र सांस्कृतिक अधिकारमाथि चाहिँ खेलिरहेको छ र हामीलाई चाहिँ अनागरिक बनाउने हामीलाई चाहिँ चाहिँ हरेक क्षेत्रबाट वञ्चित गर्ने अथवा राज्यको प्रतिनिधित्वको सवालमा चाहिँ हामीलाई चाहिँ बायस गर्ने अथवा वञ्चित गर्ने त्यो खालका चाहिँ यिनीहरूले अपराधीकरण अपराधिक क्रियाकलाप कर्म गरिरहेको छ। तर पनि हामी चुप लागेर बसिरहेको छ, हामी सहेर बस्यौँ भने त्यो चाहिँ सहिष्णुता रे, हामीले सहेर बस्दाखेरि मिलेर बसेको रे, हामीले चाहिँ अलिकति हामीले हाम्रो अधिकार भएन हामीले हाम्रो हिस्सेदारी पाउनुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ साम्प्रदायिक रे, अनि यो चाहिँ मिलेर बसेको समाजले भड्काइस रे, यस्ता खालका चाहिँ कथित कुराहरू चाहिँ गरेर हाम्रो समाजलाई चाहिँ डाइभर्ट एन्ड रुलको पोलिसी अपनाएर अथवा हाम्रो चाहिँ पहिला जाति विखण्डन के अरे जाति बिचमा चाहिँ जाति र पार्टी बिचमा चाहिँ उनीहरूलाई फुटाएर विखण्डन गरेर उसले चाहिँ शासन गर्थ्यो भने अहिले चाहिँ के गर्ने त भन्दाखेरि अब त्यसरी सफल नहुने भयो, अब चाहिँ के गर्ने त भन्दाखेरि डाइभर्ट एन्ड रोल होइन, उसको दिमागलाई चाहिँ पुरै डाइभर्ट गर्ने, उसको ब्रेनलाई चाहिँ डाइभर्ट गरिसकेपछि अथवा त्यहाँबाट चाहिँ उसलाई मोड दिएपछि त होइन ऊ त फेरि के छ भने अहिले रवि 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 भन्ने जस्तै अब रवि सबै रविमय बन्दैछ नि त, देश बनायो नि त, किनभने त्यो ड्राइभर हो। अब एउटा बाहुन फेल भयो भने उसले स्ट्यान्ड बाई स्ट्यान्ड अर्को बाहुन तयार गरिसकेको हुन्छ, अहिले सबै बाहुन मिलेर रविलाई तयार गर्यो, उसलाई चाहिँ एकचोटि मुद्दा हालिसकेपछि हुने कुरा एकचोटि सर्वोच्चले फैसला गरिसकेपछि उसलाई पटक पटक मुद्दा किन हाल्ने त, उसलाई त उल्टै के गरेको त भन्दाखेरि उसले हिरो बनाएको। तर हाम्रो मान्छेले चाहिँ मुद्दा हाल्यो भनेर कसैले भनेको छन्, कसैले चाहिँ के अरे किन मुद्दा हालेको भनेर चाहिँ त्यो गरेको छ नि त, चर्चा कसको भयो त, रविको भयो, किन भन्दा परोक्ष प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ के गर्यो त भन्दाखेरि रविलाई चाहिँ हिरो बनाउने, 84 सम्ममा चाहिँ उसलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ भनेर लागि परेका छन्। अब त्यो के हो भन्दाखेरि प्रचण्डहरू फेल हुँदैछन्, अब शेरेहरू फेल भए, केपी ओलीहरू फेल भए, जमा फेल गए, के अरे चाहिँ माधव नेपाल फेल भए, यी सबै फेल भए। अब फेल भइसकेपछि अब नयाँ फेरि नयाँ देखाउनको लागि ल्याउनु पऱ्यो नि त, त्यो ल्याउने भनेको रविलाई ल्याउने हो। अब रवि फेल भयो भने फेरि अर्को स्ट्यान्ड बाई राख्छ, यिनीहरू भनेको डिभाइड एन्ड रुल
पोलिसी साथसाथै यिनीहरूले चाहिँ डाइभर्ट एन्ड रुल पोलिसी अपनाएर चाहिँ यसरी हामीमाथि चाहिँ खेलिरहेको अवस्था छ। अनि हामी चाहिँ खेल्न मात्र दिइराख्ने अनि चाहिँ उनीहरू चाहिँ खेली मात्र राख्ने, अनि हामी चाहिँ के चाहिँ महाभारतको रणमैदान हो उनीहरूले भने जस्तो, हामी चाहिँ रणमैदान अनि हामी चाहिँ रङ्गमञ्च होइन, अनि के अरे चाहिँ रङ्गीन दुनियाँ भने जस्तै, अनि हामी चाहिँ रङ्गीन दुनियाँमा तिक्रा देखाएर होइन अनि चाहिँ बस्ने, अनि चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ हाम्रो तिक्रामाथि नचाइदिने त्यो रङ्गीन दुनियाँ चाहिँ देखाइदिने होइन, अनि उनीहरूलाई चाहिँ रमाइलो देखाइदिने, त्यो त्यति मात्र हाम्रो काम हो भने अब त्यो त त्यति नै गर्नु पऱ्यो। नत्र भने हामीले चाहिँ अब हाम्रो अस्तित्व र अधिकार न्यायको निम्ति आफ्नो चाहिँ समान अधिकारको लागि हकको लागि आफ्नो हिस्सेदारीको लागि हामीले दावा गर्ने कि नगर्ने त हो, त्यो दावा गर्नुपर्छ। हामी दावा गरिरहँदाखेरि यहाँ चाहिँ कसैले जातिवादको कुरा लगाउँछ, साम्प्रदायिकको बिल्ला बिराउँछ, उसले चाहिँ समाज भडुवाको आरोप लगाउँछ, यी त के हो त बनावटी अथवा रेडिमेड जवाब भए, रेडिमेड सवाल भए। त्यसो भएकोले गर्दाखेरि यो रेडिमेड सवालको पछि हामी अब लाग्नु हुँदैन, हामीले सत्य र तथ्य कुराको पछि लाग्नुपर्छ। सत्य र तथ्यको कुराको पछि लाग्यो भने मात्र हामीले चाहिँ आफ्नो अस्तित्व र अधिकार, आफ्नो न्याय समानता, आफ्नो स्वाभिमान शिर ठौडा पारेर चाहिँ हिँड्न सक्ने एउटा चाहिँ अधिकार हामीले स्थापित गर्न सकिन्छ। होइन भने हामी जहिले पनि अर्काको चाहिँ चाकरी चाप्लुसी गर्दै हाम्रो दिन बित्छ, अर्काकै पछि लागेर चाहिँ हाम्रो दिन बित्छ, हनुमानको जस्तै हालत हुन्छ होइन, अनि चाहिँ भीभीषणकै जस्तो हालत हुन्छ, सुग्रीवको जस्तो हालत हुन्छ। किनभने आफ्नो चाहिँ नगर्ने अनि अर्काको सुराकी गर्दै हिँडिसकेपछि, अर्काको चाहिँ चियोर चर्चो गर्दै हिँडिसकेपछि, अर्काको कुरा काटेर हिँडिसकेपछि अनि के हुन्छ, अथवा दुश्मनको चाहिँ आफ्नै घरमा चाहिँ आफ्नै दाइभाइलाई दुश्मन मानेर अथवा दुश्मन के अरे दुश्मनको कुरा सुनेर आफ्नै दाइभाइलाई चाहिँ मराउने काम गरियो भने त्यो भनेको चाहिँ हनुमान प्रवृत्ति भन्छ, त्यो भनेको चाहिँ के अरे चाहिँ विभीषण प्रवृत्ति भन्छ, प्रह्लाद प्रवृत्ति भन्छ। अब चाहिँ दुश्मनको पक्षमा काम गरेर अनि चाहिँ आफ्नो बाउलाई चाहिँ मार्ने, उता मार्न लगाउने अनि चाहिँ दुश्मनको पक्षमा चाहिँ काम गर्ने, अथवा चाहिँ आफ्नो बाउलाई हत्या गर्नेको पक्षमा लागेर, त्यो हत्याराको पक्षमा लागेर आफूले काम गर्ने, त्यो त्यसलाई भनिन्छ प्रह्लाद भक्ति। प्रह्लाद के अरे चाहिँ प्रह्लाद भक्ति, त्यो चाहिँ प्रह्लाद भक्तिको भनेको चाहिँ के हो भने विष्णुप्रति चाहिँ असहाय अनुग्रह देखाएर चाहिँ ऊप्रति आसक्त भएर चाहिँ भक्ति गान गाउने, विष्णुको भक्त गान प्रह्लाद भक्ति। अनि त्यस्तो प्रह्लाद भक्ति भए गर्ने अनि चाहिँ आफ्नै दाई मराउने रावण जस्तो हुने हो भने त्यसको त अर्थ रहँदैन हेर्नुहोस्। र एक्काइसौँ शताब्दीका मूलवासी मङ्गोलहरूले अब सोच्नुपर्छ, एक्काइसौँ शताब्दीका मूलवासी मङ्गोलहरूले बुझ्नुपर्छ आफ्नो मानव अधिकार के हो त्यो बुझ्नुपर्छ, आफ्नो मानव अधिकारको लागि रक्षाको लागि लड्नुपर्छ। विश्व मानव अधिकारले अथवा संयुक्त राष्ट्रसङ्घले 1948 विश्व मानव अधिकारको आवश्यक किन थाने त भन्दाखेरि, विश्व पहिलो विश्वयुद्धमा जातीय नरसंहार भयो, हिटलरले चाहिँ 1945 चाहिँ के अरे 60 लाख युदीहरूले माऱ्यो हेर्नुहोस्। किनभने हामी आर्य भनेको संसारको शक्तिशाली हो, आर्यहरूले मात्र संसारलाई चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ भन्ने हिटलरको सोच थियो। त्यो सोचको कारणले गर्दाखेरि त्यहाँ जर्मनमा यति धेरै ठुलो नरसंहार भयो, संसारमा विश्वयुद्ध भइरहँदाखेरि त्यत्रो एउटा चाहिँ जातीय नरसंहारहरू भए, ती नरसंहारले गर्दाखेरि अब विश्वमा चाहिँ मानव अधिकारको कुरा आयो होइन। मानव अधिकारको मूलभूत सिद्धान्तभित्र 5 सिद्धान्त पर्छन्, त्यो 5 सिद्धान्त मैले अघि भनिसकेँ, र त्यो 5 सिद्धान्त मध्येमा चाहिँ एउटा तपाईँको मानव अधिकार हो। मानव अधिकार त फन्डामेन्टल तपाईँको मूलभूत सिद्धान्त भन्छ, फन्डामेन्टल राइट्सभित्र पर्छ। अनि तपाईँको पोलिटिकल राइट्स, तपाईँले चाहिँ आफ्नो राजनीतिक अधिकारको कुरा छ, त्यो राजनीतिक अधिकार, अनि सिभिल राइट्स भयो, अथवा तपाईँको चाहिँ नागरिक अधिकारको कुरा छ, तपाईँको सांस्कृतिक अधिकारको कुरा छ, तपाईँको धार्मिक अधिकारको कुरा छ, तपाईँको चाहिँ शैक्षिक अधिकारको कुरा छ, ती फन्डामेन्टल तपाईँको राइट्सभित्र अथवा तपाईँको अधिकारभित्र पर्छ भने त्यो तपाईँको अधिकार लिनको लागि, तपाईँको न्यायको लागि चाहिँ आफ्नो न्याय, आफ्नो चाहिँ एउटा चाहिँ आफूले चाहिँ पाउने, राज्यबाट पाउनुपर्ने सुविधाको लागि तपाईँ आफूले चाहिँ नलड्ने अनि चाहिँ अरूले लडिदिन्छ भनेर आशा गरेर हुन्छ? अनि तपाईँ अनि अरूको चम्चागिरी गरेर हिँड्ने अनि चाहिँ काङ्ग्रेस एमाले माओवादी राप्रपा भन्दै तपाईँ हामी हिँड्ने, हाम्रो जिन्दगी त्यहाँ कुहाउने, अनि लास्टमा आएर चाहिँ केही पनि भएन भनेर चाहिँ हामी गुनासो गरेर मात्र हुँदैन। मित्रहरू, अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, र हाम्रो मूलवासी मङ्गोल जागरण अभियानको मकसद भनेको, हाम्रो घर दैलो अभियान भनेको हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी मामा माइजु काका काकी होइन भाइ भतिजाहरूलाई यो देशको एउटा चाहिँ साँच्चीकै सुन्दर भविष्य निर्माण गर्नुपर्छ भन्ने हामीले चाहिँ जागृति एउटा चेतना हामीले छड्दै लानुपर्ने अवस्था भएकोले हामीले त्यो अभियान छेडिरहेका छौँ। त्यो अभियानमा तपाईँ हामी सबै एकजुट भएर देश विदेश जहाँबाट हुनुहुन्छ तपाईँहरूले साथ दिनु पर्यो, तपाईँहरूको पनि एउटा चाहिँ साथ हुनु पर्यो, हामी पनि यताबाट हामी पनि
एउटा चाहिँ होस्टेमा हैसे गर्छौँ, तपाईँहरूले पनि होस्टेमा हैसे गर्नुभयो भने बल्ल हाम्रो चाहिँ एउटा चाहिँ जुन सपना छ, जुन सुन्दर सोच छ, र डाक्टर गोपाल गुरुङले जुन दुःख गर्नुभएको छ, जुन मेहनत गर्नुभएको छ, र त उहाँको कारणले गर्दाखेरि आज हामीले आफ्नो मङ्गोल मूलवासी हुँ भन्ने हामीले गर्व गर्न पाएका छौँ। हामी मूलवासी रहेछौँ त, हामी